हेलो गुड मर्निङ साथीहरु। ब्रेकफास्ट बनाउँदैछु। आज चाहिँ पोहा बनाइदिनु पर्यो। थुप्रै दिन भयो पोहा नखाएको। प्याकेटको पोहा चाहिँ राम्रो हुन्छ। पोहामा चाहिँ म रिफाइन ओइलै हाल्छु। सर्सो हालिदिन्छु। करी पत्ता, अदरक, खोर्सानी, प्याज, मूंगफली छ कम्ती। यो चाहिँ भुटेको हो, त्यही भएर चाहिँ मैले बादमा हाल्दैछु। यो चाहिँ रोस्ट गरेको हो, त्यही भएर काँचो छ भने चाहिँ पहिल्यै मूंगफली हाल्नुपर्छ। बोइल आलु हाल्दा पनि हुन्छ, त्यो पनि टेस्टी हुन्छ। हल्दी, रेड चिल्ली, नमक, मटर छ। यो मटरलाई चाहिँ टमाटरसँगै पकाउँछु। एकछिन ढाकिदिउँ होला। यो चाहिँ मैले पोहा राखेको छु। यसलाई मजाले धुनुपर्छ। मटर पाकिन्जेल चाहिँ यसलाई चाहिँ यहाँ राखिदिन्छु। यो चाहिँ हाम्रो पिउने पानी हो। यसको फिल्टर चाहिँ यो मुनि छ। कतिले चाहिँ फेरि गेस्टहरू आउँछ कि यसले मजाले मुख हातहरू धोइदिन्छ नि। मटर पाकेर चाहिँ पोहा हालिदिन्छु। यहाँ चाहिँ छ फेरि हाम्रो चियाको लागि चिया पाक्दै गर्छ। पाकिसक्यो मटर चाहिँ। अब चाहिँ यो धोएको पोहा हालिदिने। रोटी भन्दा चाहिँ पोहा एकदम राम्रो हुन्छ। रोटीले चाहिँ ग्यास हुन्छ, वेट घटाउँछ भन्छ, तर रोटीले वेट बढाउँछ नि। पोहा चाहिँ हेल्दी पनि हुन्छ, राम्रो पनि हो खानको लागि। 12 बजीसम्म भोकै लाग्दैन।
पोहा खाएको छ भने चाहिँ यस्तो मिठो चियापत्ती छ मेरो भाइले ल्याइदिएको। म चाहिँ माथिकै चियापत्ती मगाएर खान्छु किनकि म ब्ल्याक टी मात्रै पिउँछु। बुढाले पनि बिहान चाहिँ ब्ल्याक टी पिउनुहुन्छ, फेरि ब्रेकफास्टसँग चाहिँ दुध। धनिया हालिदिउँ माथिबाट। पाकिसक्यो पोहा चाहिँ, चिया पाकिसकेपछि चाहिँ ब्रेकफास्ट गर्ने। हाम्रो चाहिँ खानापिना चाहिँ एकदम टाइममा हुन्छ। बिहान पनि ढिलो भनेको 9 बजी ब्रेकफास्ट, दिनमा 12 देखि 1 बजी भित्रमा। कहिले कहिले हो ढिलो हुने, कहीँ गएको छ भने। राति त हामी प्रायः खाँदैन, फ्रुटहरू हल्का फुल्का खान्छौँ। खायो भने पनि 6:30 7 बजी खाइसक्छौँ। बिहान फेरि उठाइ 4:30 बजी, वकिङ जानुपर्छ। 4:30 बजी उठेर फेरि आएर योगा, घरको काम। फेरि चिया चाहिँ कस्तो मजाले उम्लिँदैछ, मजाले उमाल्नु पर्छ। ब्ल्याक टी निकाल्नु पर्छ, त्यही भएर चाहिँ नत्र म दुध र पानी उमालेर मात्रै मिल्क टी बनाउँछु। दुध चाहिँ अलग्गै बोइल गरेर फेरि माथिबाट हालिदिन्छु। राम्रो उमालेन भने चाहिँ फेरि यसको टेस्टै आउँदैन। त्यहाँ अमिलो भयो क्या, मुख पो बिगारेर खाँदै। भुजा हालेर खानुपर्छ माथिबाट, भुजाले चाहिँ दामी टेस्ट आउँछ। यो चाहिँ हो मेरो पोहा, यो चाहिँ मेरो ब्ल्याक टी। ब्ल्याक टीमा पनि भुजा पसेछ नि, मिल्क टी, ब्ल्याक टी।